दिनभरि सुकेको बाँस चाहिँ आफ्नो खोक्रोपनमाथि उघेर पछुताए। दिनभरि रोगी मलेवाजै आफ्नो छाती आफ्नै चुच्चोले ठुँगेर घाउहरू कट्याएर दिनभरि सल्लाहघारी चाहिँ एकलासमा अव्यक्त वेदनाले सुक्क सुक्क रोएर दिनभरि पाते च्याउँ चाहिँ धरती र आकाशको विशालतादेखि टाढा एउटा सानो ठाउँमा आफ्नो खुट्टा गाडेर एउटा सानो छाताले आफूलाई ढाकेर साँझमा जब नेपाल खुम्चिएर काठमाडौँ डल्लिएर नयाँ सडक र नयाँ सडक असङ्ख्य मानिसका पाउमुनि कुल्चिएर टुक्रिएर अखबार चिएर पानको पसल बन्छ किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू फुल पारेको कुखुरा चाहिँ कराउँदै हिँड्छन् अखबारहरू र ठाउँ ठाउँमा अन्धकार पेटीमा उक्लिन्छ मोटरहरूका प्रकाशदेखि तर्सेर अनि असङ्ख्य मौरीको भुनभुन र डसाईदेखि आत्तिएर म उठ्छु न्यायको दिनमा प्रेतात्माहरू उठे झैँ र नपाएर विस्मृतिको लेथो नदी रक्सीको गिलासमा हामफाल्छु र बिर्सन्छु आफ्नो पूर्वकथालाई पूर्वजुनी र मृत्युलाई यसरी नै सधैँ चियाको किटलीबाट नयाँ सूर्य उदाउँछ सधैँ रक्सीको रित्तो गिलासमा एउटा सूर्य अस्ताउँछ घुमिरहेकै छ म बसेको पृथ्वी पूर्ववत फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि दृश्यहरूदेखि रमाइलोदेखि प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै धन्यवाद 2018 रूपरेखा